सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। सदाझै आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। आज पनि यहाँहरूले कार्यक्रममा साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता सुन्न सक्नुहुनेछ। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। लगानीकर्तालाई आकर्षण गर्ने उद्देश्यले इलाममा भोलिदेखि हुने लगानी सम्मेलनको तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ। देशभरका लगानीकर्तालाई आकर्षित गर्न इलाम नगरपालिकाले सम्मेलनको आयोजना गरेको हो। सम्मेलनकै अवसर पारेर नगरपालिकाले प्रधानमन्त्री ओलीलाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम राखेको छ। प्रमुख प्रतिपक्षी दल लगायतले कार्यक्रमको विरोध गरिरहे पनि नगरपालिकाले सम्मेलनलाई सफल पार्ने तयारी गरेको छ। सम्मेलन इलाम सदरमुकाम स्थित गौतम बुद्ध सभागृहमा हुनेछ। नगरपालिकाले गत वैशाखदेखि निरन्तर मनाउँदै आएको सदरमुकाम स्थापनाको 200 वर्षगाँठको सन्दर्भ पारेर लगानी सम्मेलन गर्न लागि हो। इलाम उद्योग वाणिज्य संघ, उद्योग वाणिज्य महासंघ केन्द्र र प्रदेशले सघाउने यस कार्यक्रममा मुलुकका प्रतिष्ठित उद्योगी सहभागी हुने नगरपालिकाले अपेक्षा गरेको छ। नगर प्रमुख महेश बस्नेतले भन्नुभयो, लगानीका लागि आवश्यक सुरक्षाको प्रत्याभूति हुनेछ। लगानीका लागि आवश्यक नीति समेत तय भइसकेको छ। सम्मेलनलाई सफल पार्न विभिन्न समिति र उपसमिति क्रियाशील छन्। कृषि, जडीबुटी, पर्यटन, शिक्षा र स्वास्थ्यको अथाह सम्भावना भएको भन्दै नगरपालिकाले लगानीकर्तालाई आश्वस्त पार्ने कोसिस गरेको छ। ऊर्जा विज्ञहरूले जलविद्युत आयोजनाको स्वामित्व परिवर्तन शेयर किनबेचमा अंकुश लगाउन सुझाव दिएका छन्। संसदको कृषि, सहकारी तथा प्राकृतिक समितिले हिजो आयोजना गरेको छलफलमा बोल्दै पूर्व ऊर्जा सचिव विश्वप्रकाश पण्डितले सर्वेक्षण र उत्पादन अनुमति पत्र पाएपछि नाफाका लागि शेयर बिक्री गरेको भन्दै यस्तो प्रावधान परिवर्तन गर्न सुझाव दिनुभएको हो। उहाँले भन्नुभयो, शेयर बिक्री गर्नेलाई सरकारले प्रोत्साहित गर्नुहुन्न, अनुमति पत्र पाएका कम्पनीलाई 100% शेयर बिक्री गर्न दिनुहुन्न, निश्चित प्रतिशत शेयर मात्रै बिक्री गर्न पाउने प्रावधान हुनुपर्छ। कृषि, सहकारी तथा प्राकृतिक समितिको ऊर्जा समितिले सरकारका पूर्व सचिव द्वय पण्डित र श्री रञ्जन लाकौललाई हिजो ऊर्जा विषयमा छलफलका लागि बोलाएको हो। छलफलमा सहभागी सांसदहरूले पूर्व सचिव द्वयलाई विद्युत आयोजनाका लागि अनुमति पत्र लिएर शेयर स्वामित्व बिक्री गर्ने प्रचलन बढेको भन्दै जिज्ञासा राखेका थिए। सांसदहरूको जिज्ञासाको जवाफ दिँदै पूर्व सचिव तथा ऊर्जाविद लाकौलले अहिले भइरहेको शेयर संरचनाको परिवर्तन कानुनी प्रावधान पूरा गरेर भएको जानकारी गराउँदै कानुन परिवर्तन गरी यसलाई रोक्न सकिने उल्लेख गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणका वरिष्ठ निर्देशक आनन्द राज खनाललाई मन्त्रालय तानेर प्रशासन तथा अनुमति पत्र शाखा प्रमुख पुरुषोत्तम खनाललाई निमित्तको जिम्मेवारी दिएको छ। प्राधिकरणका कर्मचारीहरूको विनियमावलीले अध्यक्षको अनुपस्थितिमा तत्काल कार्यालयमा हाजिर रहेको वरिष्ठ कर्मचारीले निमित्त प्रमुख भई प्राधिकरणको दैनिक कार्य सञ्चालन गर्ने व्यवस्था छ। प्राधिकरण अध्यक्ष दिगम्बर झाले पुस 11 गते राजीनामा दिएपछि आनन्द राज खनाल स्वतः प्राधिकरणका निमित्त हुनुभएको थियो। मन्त्री र सचिव आफ्नो काम गर्ने तरिकासँग असहज भएकाले आफूलाई मन्त्रालय तानिएको आनन्द राज खनालले बताउनुभयो। संघीय संसद मातहतको सार्वजनिक लेखा समितिले युरोपियन युनियनको सेफ्टी लिफ्ट कालो सूचीबाट नेपाललाई तत्काल हटाउने पहल गर्न सरकार सहित सरकार राख्ने निकायलाई निर्देशन दिएको छ। वाइड बडी विमान खरिद प्रक्रियाबारे अध्ययन गर्न गठन गरेको उपसमितिले नेपाल वायुयान कम्पनीलाई युरोपेली मुलुकमा लगाइएको उडान प्रतिबन्धलाई यथाशीघ्र हटाउनका लागि निर्देशन दिएको हो। उपसमितिले मूल समितिमा बुझाएको प्रतिवेदनमा भनिएको छ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फत युरोपियन युनियनको कालो सूचीबाट हटाउन तत्काल आवश्यक पहल गर्न नागरिक उड्डयन प्राधिकरणलाई आवश्यक नीति, नियम तथा कानुनी प्रक्रिया यथाशीघ्र पूरा गर्नु। समितिले युरोपियन युनियनको सूचीबाट नेपाली विमान सेवा कम्पनीलाई निकाल्नका लागि आवश्यक पर्ने कानुन संशोधन एवं निर्माणमा सघाउन पनि मन्त्रालयलाई भनेको छ। युरोपियन युनियनले 2070 मङ्सिर 20 गतेदेखि नेपाल वायु सेवा कम्पनीलाई सेफ्टी लिस्टमा राखेको छ। यसैबीच नेपाल सरकारलाई वाइड बडी विमान सञ्चालनका लागि नयाँ गन्तव्यहरू निर्धारण गर्न समेत उपसमितिले भनेको छ। सरकारले घोषणा गरेका तुलनात्मक लाभका वस्तुको निर्यात 7% बढेको छ।
व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 15 अर्ब 76 करोड रुपियाँको निर्यात भएको छ। यो अघिल्लो वर्षको सोही अवधिमा 1 अर्ब 3 करोड रुपियाँले बढी हो। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 को पहिलो 5 महिनामा 14 अर्ब 73 करोड रुपियाँको निर्यात भएको थियो। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले भन्नुभयो, तुलनात्मक लाभका वस्तुको निर्यातमा धेरै सुधार भएको छ। केही वस्तुमा डबल डिजिटमा निर्यात भएको छ। उनी गलैचा, पश्मिना, धागो लगायत प्रवर्धन गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेका थियौं। निर्यात वृद्धिले सफल भएको देखाउँछ। अन्तर्प्रदेशीय व्यापारलाई बढाउन सके आयात प्रतिस्थापन गर्न सहज हुने राणाले बताउनुभयो। जानकारका अनुसार स्वदेशी वस्तुको माग भए पनि कम उत्पादन र गुणस्तरकै कारण अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकिएको छैन। गुणस्तरीय उत्पादन भए आयात प्रतिस्थापनमा केही सहज हुने उनीहरूको दाबी छ। केन्द्रको तथ्याङ्क अनुसार अदुवाको निर्यात 6.4% बढेर 27 करोड 68 लाख, औषधि तथा सुगन्धित वनस्पतिको 106.9% बढेर 64 करोड 37 लाख रुपियाँ पुगेको उल्लेख छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामा व्यापार घाटा 5 खर्ब 69 अर्ब रुपियाँ हाराहारीमा पुगेको छ। अघिल्लो वर्षको तुलनामा निर्यात 12.3%ले बढे पनि व्यापार घाटा उच्च देखिएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका नायब कार्यकारी निर्देशक सुयश खनालले भन्नुभयो, 5 महिनाको अवधिमा कुल व्यापार 32.3%ले बढेको छ। निर्यात पनि बढेको छ। निर्यातसँगै आयात पनि बढेकाले घाटा 5 खर्ब भन्दा बढी नागेको छ। तथ्याङ्क अनुसार 5 महिनामा 37 अर्ब 50 करोड रुपियाँको निर्यात भएको छ। आयात भने 6 खर्ब 7 अर्ब रुपियाँ पुगेको छ। तथ्याङ्क अनुसार सबैभन्दा बढी पेट्रोलियम पदार्थ आयात भएको छ। 5 महिनाको अवधिमा 58.4%ले बढेर 87 अर्ब 79 करोड रुपियाँको आयात भएको छ। कुल आयातमा पेट्रोलियमको हिस्सा 14.5% छ। आयातित इन्धन पुँजी निर्माणमा खपत भए भविष्यमा व्यापार घाटा कम हुने खनालले दावी गर्नुभयो। उहाँले भन्नुभयो, यसले उत्पादन बढाउँछ, घाटा घटाउँछ। दोस्रोमा आइरन तथा स्टिल प्रोडक्टहरू पनि आयात भएको छ। 5 महिनामा 73 अर्ब 23 करोड रुपियाँको आइरन तथा स्टिलका सामानहरू आयात भएको केन्द्रको प्रतिवेदनमा उल्लेख छ। चिलीमे जलविद्युत कम्पनीको शेयर मूल्य समायोजन भएको छ। नेपाल स्टक एक्सचेन्जमा प्रति किता 562 रुपियाँमा मूल्य समायोजन गरिएको हो। कम्पनीले 20% शेयर लाभांश दिने प्रस्ताव गरे लगत्तै मूल्य समायोजन गरेको हो। कम्पनीको औसत आधार मूल्य 737 रुपियाँ रहेको छ। यस्तै हालै मात्र साधारण शेयर बिक्री गरेको चौतारी लघुवित्त वित्तीय संस्थाको कारोबार सुरु भएको छ। स्टकका अनुसार सो कम्पनीको पहिलो कारोबार मूल्य 111 देखि 335 सम्म रहने प्रक्षेपण गरिएको छ। कम्पनीको हिजो मात्रै 16,60,000 किता शेयर स्टकमा सूचीकृत भएको थियो। कम्पनीले केही समय पहिले मात्रै 6 करोड बराबरको 6 लाख किता साधारण शेयर बिक्री गरेको थियो। सुन्दै हुनुहुन्थ्यो साताभरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। सरकारले उखुको मूल्य आज निर्धारण गरेको छ। सरकार र व्यवसायी बीचको विवादका कारण उखुको मूल्य निर्धारण हुन नसक्दा किसानले लगाएको उखु खेतमै फुल्न थालेका थिए। चालु आर्थिक वर्षका लागि उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 536 रुपियाँ कायम गरिएको सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले जानकारी दिनुभयो। चिनी मिलहरूले प्रति क्विन्टल 471 रुपियाँ दिने र त्यसमा सरकारको 65 रुपियाँ अनुदान थप गरी 536 रुपियाँ कृषकले पाउने गरी सरकारले निर्णय गरेको हो। लमजुङको मोरस्याङदे गाउँपालिका 2 घनपोखरा राप्लेफाँटमा सामुदायिक बिउ ब्याङ्क सञ्चालनमा आएको छ। त्यहाँ रैथाने बालिका 74 प्रजातिका बिउ संकलन गरिएका छन्। यो ब्याङ्क स्थानीयको 5 वर्षदेखिको मेहनतको उपलब्धि हो। धानका 23, कोदोका 10, जौका 1, कागुनो 4, मकै 2, उवा 1, सिमी 6, बोडी 4, गहत 1, बटमास 4, घिरौला 2, पिडालु 3, खुर्सानी 4, काँक्रो 3 र फर्सीका 3 प्रजातिका बिउ राखिएका छन्। रैथाने जातका बाली लोप हुन थालेपछि जोगाउने अभियान थालिएको ब्याङ्क अध्यक्ष खेगेश्वर जङ गुरुङले बताउनुभयो। उहाँ घनपोखरा बिउ उत्पादन तथा संरक्षण कृषक समूहका अध्यक्ष पनि हुनुहुन्छ। मर्स्याङदी 1 र 2 वडामा जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल पोखराले स्थानीय बाली परियोजना सञ्चालन गर्दै आएको छ। संस्थाका कार्यक्रम अधिकृत रिता गुरुङले कृषि विभाग, नेपाल कृषि अनुसन्धान परिषद, जिम ब्याङ्क र बायोभर्सिटी इन्टरनेसनलको संयुक्त पहलमा बिउ ब्याङ्क स्थापना गरिएको बताउनुभयो। गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले बाली संरक्षणका लागि प्रचारात्मक अभियान चलाइने बताउनुभयो।
प्रदेश 1 मा आवश्यकता भन्दा 22% बढी दूध उत्पादन हुने गरेको छ। यसले किसानहरू मिल्क होलिडेको समस्या झेल्न बाध्य छन्। यो समस्या समाधानका लागि प्रदेश सरकारले पहल थालेको छ। सरकारले निजी क्षेत्रसँग साझेदारीमा मिल्क पाउडर प्लान्ट स्थापनाका लागि पहल थालेको हो। प्रदेशभरका कृषकले उत्पादन गरेको दूध आवश्यकता भन्दा बढी भएकाले मिल्क होलिडेको अवस्था आएको हो। प्रदेश 1 का भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका पशुपन्छी विकास महाशाखाका वरिष्ठ पशु विकास अधिकृत माधव प्रसाद अर्यालले यस प्रदेशमा आवश्यकता भन्दा 22% बढी उत्पादन भइरहेकाले मिल्क होलिडेको समस्या रहेको बताउनुभयो। उहाँले भन्नुभयो गत वर्ष 5,61,150 टन दूध उत्पादन भएको थियो, जसमध्ये 15% 84,172.5 टन दूध मात्रै औपचारिक क्षेत्रले खरिद गरेर बजारीकरण गर्न सकेकाले कृषकहरू मिल्क होलिडेको मारमा छन्। उत्पादन भएको 15% बाहेकको दूध किसानहरूले छुर्पी, घिउ बनाएर बिक्री गर्ने गरेको र बाँकी आफै खाने गरेको अवस्था रहेको अर्यालले बताउनुभयो। प्रदेश 1 मा अहिले वृद्धि भएको दूध उत्पादनको अवस्थालाई कायम राख्न कृषकको मिल्क होलिडेको समस्या समाधानको विकल्प नभएको उहाँको भनाइ छ। पछिल्लो 5 महिनामा 66,29,000 किलो सुन्तला आयात भएको छ। सो सुन्तला खरिदमा 32 करोड 50 लाख रुपियाँ विदेशिएको भन्सार विभागले जनाएको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा परिमाण र रकम दुवै दोब्बरले बढी हो। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 को पहिलो 5 महिनामा 32,02,000 किलो आयात भएको थियो। सो सुन्तला किन्न 15 करोड 37 लाख रुपियाँ बाहिरिएको थियो। कृषि विभागका अनुसार 5 महिनामा मुख्यतः चाडबाडलाई लक्षित आयात भएको हो। दशैं तिहार र छठमा स्वदेशी उत्पादन नहुने हुँदा आयात बढेको कृषि विभागका वरिष्ठ बागवानी अधिकृत नारायण काफ्रेले बताउनुभयो। टिमुरमा समेत उद्योगी तथा व्यापारीले मिसावट गर्न थालेका छन्। मिसावट गर्दै सस्तोमा बेच्न थालेपछि टिमुरको व्यवसायिक खेती गर्ने किसान मर्कामा परेका छन्। उनीहरूले उत्पादन गरेको टिमुरले बजार पाउन छोडेको छ। सल्यान, बनगाड, कुपिण्डे नगरपालिका 9 स्थित जयत पानी सेवा, स्वारा र ज्यामिरेमा व्यावसायिक रूपमा टिमुर खेती हुने गरेको छ। गत वर्ष 1,20,000 रुपियाँ प्रति क्विन्टल बिक्री भएको टिमुरको भाउ यस वर्ष 72,000 भन्दा माथि नगएको किसानको गुनासो छ। भाउ नपाउँदा कतिपय किसान र संकलनकर्ताले बिक्री नगरी गोदामै थन्काएका छन्। खाद्य बाली लगाउन छाडी टिमुर खेतीमा लागेका कुपिण्डेका किसान अहिले अन्यलमा परेका छन्। उद्योगी व्यापारीले तेल निकालेको टिमुर मिसावट गरी बाहिर सस्तोमा बिक्री गर्दा आफूहरू मारमा परेको बन्नागाड, कुबिन्टे, नौ सेराका किसान पूर्णबहादुर बुढाले बताए। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी केही समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी चालु आर्थिक वर्षका 6 महिनामा देखिएका अर्थतन्त्रका सूचक सम्बन्धमा अर्थविद रघुवीर विष्टसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। सदाझै कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। चालु आर्थिक वर्षका 6 महिनामा अर्थतन्त्रका अधिकांश सूचक नकारात्मक छन्। व्यापार घाटा 5 खर्ब 69,000 पुगेको छ भने राष्ट्र बैंकको भुक्तानी सन्तुलन समेत ऋणात्मक बनेको छ। चालु खर्च उच्च भइरहँदा पुँजीगत खर्च भने यो वर्ष पनि कछुवा गतिमा छ। अर्थतन्त्रका अधिकांश सूचक यो वर्ष पनि ऋणात्मक हुनुको कारण के हो भनी आज हामीले अर्थविद रघुवीर विष्टलाई सोधेका छौँ। नेपालको अर्थतन्त्रलाई 5-6वटा माक्रो इकोनोमिक बृहत आर्थिक सूचाङ्कको आधारमा मूल्याङ्कन गर्नेको काम गर्छौँ। त्यसमध्ये ब्यालेन्स अफ पेमेन्ट एउटा मेजर हो, जहाँ अहिले करिब तपाईँको 53 अरब रुपियाँको नेगेटिभ देखिया छ। करेन्ट एकाउन्टको इम्ब्यालेन्सेस पनि त्यही हिसाबमा छ। त्यो भने करिब 5 खरब 69 अरब रुपियाँको डिफिसिट अहिले हामीले देख्न पाउँछौँ। लास्ट इयरलाई यदि हामीले सम्झिने हो भने 12 खरबको हाराहारीमा तपाईँको ट्रेड डिफिसिट थियो। र यसले एउटा कुरा के देखाउँछ भन्दाखेरि हामीले 53 अरब ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ हुनु भनेको हाम्रो फिस्कल डिफिसिट बढ्नु हो। अब हाम्रो बजेटरी प्रेसराइज बढ्ने सिचुएसन अझ बढ्ने अवस्था देखिन्छ। त्यसको प्रेसर अझै बढ्नेवाला छ। त्यसका अतिरिक्त हामीले क्यापिटल बजेटको कुरा गर्ने हो भने 12% मात्रै छ। यो
दुईवटा सूचाङ्कको वरिपरि यदि नेपालको अर्थतन्त्रको चाहिँ अवस्थालाई हेर्ने हो र किन भयो भन्ने कुरामा यदि हामीले क्यापिटल बजेट 12% मात्रै खर्च गर्न सक्नु भनेको त हाम्रो संस्थागत जुन क्षमता छ र संस्थागत प्रक्रियाहरू छ त्यसमा कमी कमजोरी हुनु हो नि त। त्यो कमी कमजोरी भनेको हामीले जुनमा यो चाहिँ अर्थ मन्त्रालयको लिडरसिप लिएको छ त्यसले ओनरसिप लिएर त्यसमा जहाँ जहाँ प्रब्लम छ र त्यहाँ चाहिँ समस्याहरू छ त्यो समस्यालाई तपाईँको चाहिँ सम्बोधन गर्दै गर्दै जानुपर्ने त्यो लाइनमा गएको छैन र अर्को पाटो गैर बजेटीय गैर तपाईँको चाहिँ पुँजीगत खर्च चाहिँ बढ्दै आइरहेको अवस्था हामीले पाउन सक्छौँ। व्यापार घाटादेखि लिएर विकास खर्च गर्ने कुरामा किन यो परम्परागत ढाँचामै बढ्यो, संरचनागत सुधार हुन सकेन अथवा किन के भयो यहाँ? होइन, संरचनागत तपाईँको अपेक्षाले बढी थियो नि। होइन, अपेक्षा त स्वाभाविक रूपमा छ, उहाँले वेल ट्युन गर्नुहुन्छ भन्ने हिसाबमा। तर अर्थतन्त्र के छ भन्दाखेरि हाम्रो एउटा निर्वाहमुखी अर्थतन्त्र छ एउटा पाटो। दोस्रो पाटो त्यो अर्थतन्त्रमा तपाईँको चुहावटहरू धेरै छ र त्यसका अतिरिक्त तपाईँको चाहिँ यदि हाम्रो त्यो मेकानिजम र प्रशासनिक संयन्त्रलाई हेर्ने हो भने त्यहाँ चाहिँ किरा परेको छ, करप्सनको किरा छ, जुनले गर्दाखेरि तपाईँको अहिले त्यो सँगसँगै प्रोक्युरमेन्ट एक्ट चाहिँ एकदमै कडा रूपमा छ र मान्छेले जुन बजेट लिन्छ त्यो बजेट तपाईँको अख्तियारी चाहिँ लाग्छ या त्यसमा चाहिँ यताउता मिसम्यानेज हुन्छ भन्ने डर र भय चाहिँ तपाईँको जसले यो चाहिँ एलोकेट गरेर खर्च गर्ने हो त्यसमा चाहिँ तपाईँको देखिन्छ एउटा पाटो। अर्को कुरा, अहिले तपाईँको चर्को रूपमा सरकार एकातिर हिँड्न खोजेको छ तर कर्मचारीको जुन समायोजनको इस्युहरू भयो त्यो अनसेटल अवस्था छ। त्यस्तो माहौल बिग्रेको माहौलमा उसले तपाईँको चाहिँ पैसा बजेटको जुन पुँजीगत खर्चहरू गरेर र प्रोक्युरमेन्टलाई प्रपरली चाहिँ म्यानेज गरेर अगाडि लग्छ भन्ने सक्ने अवस्था छ। एउटा ब्यारियर मेजर कुरा अहिलेको चाहिँ इन्स्टिट्युसनल ब्यारियर हो। सरकार त 2/3 बहुमतको छ, काम गर्नलाई कुनै अप्ठ्यारो छैन, बाधा छैन, व्यवधान छैन। यस्तो हुँदाखेरि पनि हामी त उही अवस्था हुने चाहिँ परिणाम त त्यही रहेछ जहिले पनि। होइन, एउटा कुरा के छ भन्दाखेरि राष्ट्रिय इच्छा शक्ति र राष्ट्रिय स्वार्थ जुन चाहिँ सरकारको कमजोर इच्छा शक्ति र त्यसपछि गएर इथिक्सको समस्या चाहिँ ज्यादाभन्दा ज्यादा छ। त्यसले गर्दाखेरि तपाईँको यो तीनवटा चिज नभएको कारणले गर्दाखेरि जुन चाहिँ 2/3 सरकारले ओनरसिप लिने र लिडरसिप लिने काम चाहिँ गर्न नसकिरहेको अवस्था हामी पाउन सक्छौँ। र जुन जुन विषयमा सरकार चाहिँ छोएको छ र सरकारले निर्णय गरेको छ त्यो विवादास्पद र आर्थिक लाभका कुरा, अनैतिक कुरा र तपाईँको चाहिँ जुन हिसाबमा हामीले चाहिँ अख्तियारी या नेपाल सरकारको कानुनको हिसाबमा हेर्ने हो भने जुन चाहिँ उसले अख्तियारी प्राप्त मान्छेले दुरुपयोग गरेको अवस्थाको विवादहरू चाहिँ हामी पाउन सक्छौँ। त्यसले गर्दा यो विषय किन सम्बोधन हुन सकेन? इच्छा शक्तिको कमजोरी, राज्यले तपाईँको चाहिँ जुन चाहिँ करप्सनका कुराहरू भए चाहिँ अख्तियार दुरुपयोगका कुराहरू भए त्यसको लागि त स्ट्रङली जानुपर्छ। तर एउटा कुरा याद गर्नुपर्ने छ, नेपालीहरूले तपाईँको बिर्सेको कुरा के छ भन्दाखेरि अहिलेको नेपालको गणतन्त्र भनेको पोलिटिकल सुप्रिमेसी हो, कन्स्टिट्युसनल सुप्रिमेसी हो। मान्छेहरू भ्रममा छन् र त्यो कारणले गर्दा पोलिटिकल सुप्रिमेसी भनेपछि त जो मान्छे पोलिटिसियनहरू हुन्छ जसले गलत डिसिजन गर्छ, नीतिगत तपाईँको अख्तियार दुरुपयोग गर्छ, ती मान्छेहरू त तपाईँको उन्मुक्ति पाउने भए नि त। त्यो उन्मुक्ति भइसकेपछि तलको मान्छे कारबाही हुने र माथिको मान्छे उन्मुक्ति पाउने सिस्टम त तपाईँको फेलियर हुन्छ नि त। अहिलेको सिचुएसन त्यही। सरकारले सुरुमै जुन किसिमको आर्थिक समृद्धिको सपना बाँडेको थियो तर बजेट आइसकेपछि पनि एक हदसम्म ठिकै छ नि त भन्ने मान्छेलाई लागिरहेको थियो, तर कार्यान्वयनको प्रक्रिया आइसकेपछि कहाँ छुक्यौँ हामी, जसले गर्दाखेरि परिणाम फेरि पनि सबै नकारात्मक भयो? यसो छ, हामी एउटा कुरा बिर्सिनु नहुने कुरा के छ भन्दाखेरि नेपालको अर्थतन्त्र यदि समृद्धि र सुधार गर्ने हिसाबमा एउटा त रिफर्मको कुरा, हाम्रो अति संरचनागत चाहिँ सुधारका कुराहरूलाई अगाडि पुनरुत्थानको कुराहरू चाहिँ अति आवश्यक छ। त्यो पाटोमा जानको लागि कलेक्टिभ चाहिँ तपाईँको चाहिँ इफोर्ट चाहिन्छ भन्दै सामूहिक तपाईँको चाहिँ त्यसमा सहभागिता र त्यसको चाहिँ ओनरसिप र लिडरसिप चाहिन्छ। त्यो पाटो चाहिँ कमजोर अवस्थामा हामी पाउन सक्छौँ। र जस्तै शेयर मार्केटको इन्डिकेटरलाई हामी चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ ध्यान दिइरहेका अवस्था छैनौँ र अन्य चिजहरू जहाँ जहाँ तपाईँको समस्या छ त्यहाँ तपाईँको ओनर जसलाई चाहिँ तपाईँको स्वामित्व ग्रहण गर्ने भयो, नेतृत्व गर्ने कुरा भए, तपाईँको चाहिँ नैतिक बलको कुराहरू त्यसमा चाहिँ सरकार चुकेको अवस्था हामी पाउन सक्छौँ। खास गरी तपाईँलाई अब जस्तो बजेटले 8% को आर्थिक वृद्धिको लक्ष्य राखेको थियो, 7% भन्दा त माथि नै पुग्ने राष्ट्र ब्याङ्कको पनि अनुमान छ। यो आर्थिक समृद्धिको अङ्कमा त हामी करिब भेटिएला, तर त्यो किसिमको जनताले महसुस गर्ने गरी यो सामाजिक आर्थिक विषयमा यो किसिमको चाहिँ वृद्धि हुन चाहिँ किन नसक्या हो? एउटा भ्रममा हामी पढ्नु पनि के हुँदैन भन्दाखेरि 1 वर्षको आर्थिक वृद्धिले समृद्धि आउने होइन। समृद्धि भनेको देशको एउटा विकास हो। भन्न खोजेको जस्तो पछिल्ला केही वर्ष त हामी 6% यो चाहिँ तपाईँको भूकम्प पछि आएको छ रिकभर, तर त्यस
त्यसपछि गएर यो चिज भने निरन्तर 15 वर्ष र 20 वर्ष पुग्नुपर्छ र त्यसपछि मात्रै हामीले समृद्धि चाहिँ हासिल पिपलको लेभलमा जानु पर्यो नि भनेको पिपल चाहिँ नि जसै जनता तपाईँको खुसी र सुखी हुनु पर्यो नि त्यसपछि पो देश समृद्धि हुन्छ जनताले गाली गरिरहेको अवस्थामा देश समृद्धि हुन्छ भनेर भन्न सकिने अवस्था छैन एउटा कुरा हामी पनि अलि बढी महत्त्वकांक्षी भयो होइन त्यो होइन सरकारले त्यो बाटो बनाइसकेपछि महत्त्वकांक्षी भइहाल्छ नि अर्को कुरा के छ भन्दाखेरि 12% तपाईँ चाहिँ पुँजीगत खर्च गर्ने अनि चाहिँ तपाईँको 8% चाहिँ मैले नै चाहिँ तपाईँको त्यो आर्थिक वृद्धि ल्याएँ भनेर भन्नु कतिको जायज हुन्छ भने क्या यो चाहिँ तपाईँको नैतिक चाहिँ हामीले चाहिँ नैतिक चाहिँ बन्धनमा हामी फस्दैनौँ र भने हामीले 100% गरेका छौँ 90% गरेका छौँ भने हो मेरो त्यो आर्थिक वृद्धि मैले लगानी र मेरो इनपुटको यो चाहिँ पोलिसी बजेटको चाहिँ इनपुटको पुँजीगत चाहिँ खर्चको कारणले गर्दाखेरि भएको भन्न सकिने अवस्था हुन्छ नि त हामीसँग केही संरचनाहरू छन् जुन संरचनाहरू हिजोका छन् अब गत वर्षका अब चाहिँ संरचनाहरू छन् त्यसले तपाईँको इकोनोमिक एक्टिभिटिजको आधारमा त्यसले कन्ट्रिब्युट गर्छ तर 8% पुग्नेवाला छैन हेर्नुहोस् एउटा कुरा चाहिँ अनि अर्को कुरा के छ भन्दाखेरि हामीले तपाईँको यो कुरा गर्दै गर्दा इन्फ्लेसनलाई पनि ध्यान दिनुपर्छ क्या 4.5% 4.5% तपाईँको इन्फ्लेसन छ अब तपाईँ 5.5% जुन चाहिँ आइएमएफ र हाम्रो एडिबीले जुन चाहिँ र वर्ल्ड ब्याङ्कले मूल्य चाहिँ अनुमान गरेकोमा हिसाब गर्नुहोस् त 1% त आर्थिक वृद्धि दर हुन्छ 1% तपाईँको रियल ग्रोथ रेट हुन्छ भने समृद्धि हासिल हुन त्यसलाई त्यहाँ चाहिँ गाह्रो हुन्छ त्यसले गर्दाखेरि कुनै पनि संस्था संरचनाहरू सञ्चालन हुन देशको चाहिँ तपाईँको भनौँ न एउटा चाहिँ सिस्टम चाहिँ मेकानिजम तपाईँको चल्नको लागि चलायमान हुन र गतिशील हुनको लागि लिडर ओनरसिप पनि स्वामित्व पनि ग्रहण गर्नु पर्यो नेतृत्व पनि इच्छा एकदमै ठुलो इच्छा शक्ति बोक्नु पर्यो तेस्रो कुरा इथिक्समा चाहिँ नैतिक बल चाहिन्छ सुन्दै हुनुहुन्थ्यो अर्थविद रघुवीर विष्टसँग गरिएको यो कुराकानी हवस् त श्रोता यिनै प्रसङ्ग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रणी आजलाई यति नै फरक विषयवस्तु सहितको इन्द्रणी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ तबसम्म न्युजडेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ नमस्कार शुभरात्रि